हेलो फ्रेन्ड्स, नमस्ते। हाम्रो रेगुलर स्केड्युल अनुसार म आजको नेप्से चार्ट प्लस सेक्टर चार्ट स्टडी गर्न जाँदैछु। त्यसको लागि मैले चार्ट खोलिसकेको छु। अब हामी सुरु गर्छौँ है त। आज मार्केटको क्लोजिङ छ 1643.04 मा क्लोजिङ भएको छ। बुलिश क्यान्डलले फर्म भएको छ। आज भोल्युम 2 अर्ब प्लसको भोल्युम कारोबार भएको छ हैन। भोल्युम चाहिँ ड्राई नै भइरहेको छ हैन, हिजो भन्दा थोरै नै हो र प्लस 20 डेज एभरेज भन्दा नि जस्ट तल भएको छ हैन कारोबार। र बुलिश क्यान्डल फर्म भएको छ र भोल्युम र नेप्से कारोबार आज नेप्सेले चाहिँ जुन यो 5 डेजको EMA लाई चाहिँ सपोर्टको रूपमा चाहिँ लिएको छ हैन। फर्दर 3 दिनदेखि डाउन नै भइरहेको थियो नेप्से र आज चाहिँ यो 5 डेज EMA को लेभल छ जुन 1634 को लेभलमा छ हैन। 1634 को लेभललाई चाहिँ सपोर्ट लिएर त्यहाँबाट बाउन्स ब्याक भएको नेप्से हैन। त्यो लेभललाई सपोर्ट लिएर माथि गएर 1643 मा चाहिँ क्लोजिङ दिएको छ। आज बाइङ प्रेसर चाहिँ देखिएको छ आज मार्केटमा हैन। यो 5 डेज EMA को लेभलमा टच भएपछि बाइङ प्रेसर चाहिँ देखिएको हैन। र RSI को लेभल पनि 70 को लेभलमा गरेर सपोर्टको रूपमा चाहिँ लिनुपर्ने थियो। त्यो अनुसारले रियाक्ट गरेको छ नेप्सेले। 70 को लेभलमा जस्ट टच भएको थियो हिजो हैन। त्यसपछि आज फेरि माथि रिभर्स भएको छ RSI को लेभल पनि। फेरि त्यो अनुसारले बुलिश क्यान्डल पनि फर्म भएको भएर RSI को लेभल पनि माथि मुभ भएको छ हैन। मार्केट 5 डेज EMA भन्दा माथि क्लोज नै छ। पोजिटिभ पार्ट नै हो। VWAP लेभल भन्दा नि माथि नै क्लोज नै छ हैन। भनेपछि जुन यो मार्केटले चाहिँ गएको केही दिनदेखि चाहिँ जुन यो 1635 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको थियो, त्यो अनुसारले त्यसले रियाक्ट गरेर सपोर्टको रूपमा लिएर चाहिँ फर्दर माथि जाने चाहिँ सुरुवात चाहिँ गरेको छ नेप्सेले हैन। र अहिलेको लागि जुन यो इमिडिएट रेजिस्टेन्स लेभल भनेको यो 1668 को लेभल, फिबोको लेभल 1668 को लेभल थियो, त्यो लेभल नै हो। फेरि एकचोटि यो लेभल रेजिस्टेन्स लेभललाई चाहिँ रिटेस्ट गर्न चाहिँ जान सक्छ हैन। भोल्युम पनि खासै धेरै थोरै चाहिँ हैन, जस्ट 20 डेज एभरेजमा त्यो भन्दा थोरै तल चाहिँ बिलो चाहिँ हो। भोल्युम छ नै भन्नुपर्छ हैन नेप्सेमा। र अब अर्को सेक्टर हेर्छौँ हामी, ब्याङ्किङ सेक्टर हेरौँ है। ब्याङ्किङ सेक्टरमा के छ त भन्दाखेरि ब्याङ्किङ सेक्टरको क्लोजिङ छ 1312.58 क्लोजिङ भएको छ। बुलिश क्यान्डल फर्म भएको छ हैन। बुलिश क्यान्डल नै फर्म भएको, ग्याप अप ओपनिङ चाहिँ ग्याप डाउन ओपनिङ भएको हैन। त्यसपछि ग्याप डाउन ओपनिङ भएर थोरै माथि गएर चाहिँ क्लोजिङ भएको छ। आज जुन क्यान्डल हेर्दाखेरि चाहिँ इन्डिसिजन मोडमै छ। जुन गएको 3 दिनदेखि फल भएको ब्याङ्किङ सेक्टर चाहिँ आज स्टेबल चाहिँ भएको छ। फर्दर डाउन चाहिँ भएको छैन हैन, थामिएको चाहिँ छ। र आजको जुन क्यान्डल हेर्दाखेरि सेलिङ प्रेसर चाहिँ छ, जुन रेन्जको बीच भन्दा थोरै तल क्लोजिङ भएको हिसाबले चाहिँ बाइङ प्रेसर भन्दा चाहिँ सेलिङ प्रेसर चाहिँ अलि धेरै नै हो। र भोल्युम पनि कन्टिन्युसली डाउन नै छ हैन। अब बेयरिश क्यान्डल फर्म हुनु र भोल्युम डाउन ड्राई हुनु, त्यो रिलेसन प्राइस र भोल्युमको रिलेसन हेर्दाखेरि चाहिँ रिभर्स हुने चाहिँ सिग्नल चाहिँ देखिएको हो। त्यो अनुसारले आज ब्याङ्किङ सेक्टर चाहिँ स्टेबल भएको छ। र 5 डेज EMA भन्दा जस्ट बिलो चाहिँ क्लोज भएको छ हैन, जस्ट बिलो चाहिँ क्लोज भएको छ। र RSI को लेभल 62 को लेभल छ। जुन RSI अनुसार चाहिँ ब्याङ्किङ सेक्टरमा सपोर्टको जुन प्रिभियस हाई थियो RSI को 62 को 63 को लेभल 62 को लेभल थियो हैन। त्यो अनुसारले RSI को लेभल चाहिँ फ्ल्याट भएको छ आज हैन। भन्दाखेरि ब्याङ्किङ सेक्टरको लागि चाहिँ 62 को लेभल चाहिँ सपोर्ट लेभल थियो। त्यो अनुसारले आज रियाक्ट चाहिँ गरेको छ ब्याङ्किङ सेक्टरले। यो लेभल 1312 को लेभलमा चाहिँ अडिएर चाहिँ अडिनको लागि चाहिँ सपोर्ट चाहिँ जेनेरेट भएको छ हैन। र जुन यो अडिएको हिसाबले चाहिँ फेरि ब्याङ्किङ सेक्टर चाहिँ फेरि एक रिट्रेसमेन्ट मुभ जुन सकिएर करेक्सन सकिएर फेरि माथिको इम्पल्सिभ मुभ जान सक्ने चाहिँ सिग्नल चाहिँ देखिएको छ हैन। अहिलेको लागि ब्याङ्किङ सेक्टरको रेजिस्टेन्स लेभल भनेको यो पुरानै रेजिस्टेन्स लेभल भइ नै हाल्यो हैन। प्रिभियस हाई र जुन यो 1368 को 1370 को लेभल भनौँ न, त्यो रेजिस्टेन्स लेभल अहिलेको लागि छँदैछ। र फर्दर यो सपोर्ट चाहिँ अहिलेको लागि ब्याङ्किङ सेक्टरको लागि सपोर्ट भनेको यो फिबोको लेभल जुन छ 1290 को लेभल, जुन यसमा 1290 को लेभलमा बिल्ड भएर क्रिएट भएको थियो हैन। त्यो लेभल नै अहिले स्ट्रङ सपोर्टको रूपमा नै छ ब्याङ्किङ सेक्टर हैन। भन्दाखेरि
अब ब्याङ्किङ सेक्टरमा चाहिँ भोलि कस्तो मुभ देखाउँछ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ, किनभने आज ब्याङ्किङ सेक्टर चाहिँ स्टेबल चाहिँ भएको छ। अब हामी अर्को सेक्टर हेर्छौँ, डेभलपमेन्ट ब्याङ्क सेक्टर हेरौँ है। डेभलपमेन्ट ब्याङ्कको कस्तो पिक्चर छ त भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कको क्लोजिङ छ अब 2112.40 क्लोजिङ भएको छ। बेरिस क्यान्डल नै फर्म भएको छ होइन। भोल्युम पनि राम्रै 20 डेज भन्दा एभरेज 20 डेज एभरेज भन्दा माथि नै कारोबार भएको छ भोल्युम होइन, यहाँबाट हेर्न सकिहाल्छौँ। र भोल्युम चाहिँ हिजोभन्दा तल हिजोभन्दा ड्राई चाहिँ भएको हो। जुन यो डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई सपोर्टको लेभल थियो यो जुन 2115 को लेभल, 2115 को लेभललाई चाहिँ 2115 को लेभल सपोर्ट भन्दा चाहिँ थोरै 2 पोइन्ट 3 पोइन्टले तल गएर चाहिँ क्लोजिङ चाहिँ भएको हो डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। तर यसलाई चाहिँ सपोर्ट ब्रेक गरेको चाहिँ मानिहाल्न चाहिँ सक्दैनौँ, किन 1-2 पोइन्ट फरकले केही फरक पर्दैन होइन। र डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ जुन 2115 को 12 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइ नै रहेको छ भनेर भन्नुपर्छ। यदि यो लेभललाई ब्रेक गरेर फर्दर तल गयो भने चाहिँ जुन फर्दर तल गयो भने चाहिँ जुन रेज चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई सपोर्ट भनेको यो 20 डेज एभरेज हुन जान्छ, अथवा जुन यो स्विङको हाई जुन छ नि 2085 को लेभल छ, 2085 को लेभल चाहिँ 88 देखि 88 को लेभल चाहिँ सपोर्ट हुन जान्छ डेभलपमेन्ट ब्याङ्क सेक्टरको लागि। र अहिले र आरएसआई को लेभल पनि 64 को लेभलमा छ, बुलिस जोनमै छ होइन, भन्दाखेरि त्यति साह्रो केही फरक पर्दैन। र अहिलेको लागि डेभलपमेन्ट ब्याङ्क सेक्टरले चाहिँ जुन 2112 को देखि 15 को सपोर्ट लेभल चाहिँ मेन्टेन गरिरहेको छ, यो नै यही इम्पोर्टेन्ट पार्ट हो डेभलपमेन्ट ब्याङ्क सेक्टरको लागि होइन। अब हामी अर्को सेक्टर हेरौँ, लाइफ इन्सुरेन्स सेक्टर होइन। लाइफ इन्सुरेन्स सेक्टरमा कस्तो छ त भन्दाखेरि लाइफ इन्सुरेन्स सेक्टरको क्लोजिङ छ 9716.46 क्लोजिङ भएको छ। लाइफ इन्सुरेन्स सेक्टर चाहिँ गएको केही दिनदेखि जुन यो 9716 को लेभल थियो होइन, यो 9716 को लेभललाई चाहिँ सपोर्टको रूपमा नै लिइरहेको छ। योभन्दा धेरै तल धेरै माथि पनि गएको छैन, यो एउटा रेन्जमा सपोर्ट लिएर यो एउटा रेन्जमा मुभ भइरहेको छ, 9716 को लेभलमा मुभ भइरहेको छ नेप लाइफ इन्सुरेन्स सेक्टर होइन। आज थोरै बुलिस क्यान्डल फर्म भएको हो। भोल्युम चाहिँ 20 डेज एभरेज भन्दा माथि कारोबार भएको छ, भोल्युम देखियो होइन। लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ भोल्युम चाहिँ देखिएको छ, भोल्युम थोरै बढी नै रहेको छ र 20 डेज एभरेज भन्दा माथि चाहिँ आज कारोबार भएको छ। त्यही अनुसार बुलिस क्यान्डल पनि फर्म भएको छ, तर इन्डिसिजन मोडमै छ लाइफ इन्सुरेन्स सेक्टर होइन। जुन यो लाइफ इन्सुरेन्स सेक्टर चाहिँ गएको 3 दिन अगाडि चाहिँ जुन 9920 को रेजिस्टेन्स लेभललाई चाहिँ टच गरेर फेरि तल बाउन्स भएको हो। अब फेरि रिटेस्ट गर्न जान सक्ने चाहिँ प्रोबेबिलिटी चाहिँ देखिएको छ लाइफ इन्सुरेन्स सेक्टरमा, किनभने भोल्युम चाहिँ बढेको छ, त्यही अनुसार बुलिस क्यान्डल पनि फर्म भइरहेको छ भन्दाखेरि फेरि यो रेजिस्टेन्स लेभललाई चाहिँ रिटेस्ट गर्न सक्ने चाहिँ चान्स चाहिँ छ लाइफ इन्सुरेन्स सेक्टरमा, किनभने गोल्डन क्रसओभर पनि छँदैछ होइन। र 5 डेज इएमए भन्दा माथि क्लोजिङ नै छ होइन। भनेपछि लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ अब आउने दिनमा चाहिँ मोमेन्टम देखिने चान्स चाहिँ छ। अब हामी अर्को सेक्टर हेरौँ है, नन लाइफ इन्सुरेन्स सेक्टरमा के छ त भन्दाखेरि नन लाइफ इन्सुरेन्स सेक्टरको क्लोजिङ छ 8295.37 क्लोजिङ भएको छ होइन। बुलिस क्यान्डल नै फर्म भएको छ, क्यान्डलको बडी साइज ठुलो नै छ। अब भोल्युम पनि राम्रै छ, भोल्युम 20 डेज एभरेज भन्दा माथि नै छ होइन, 20 डेज एभरेज भन्दा माथि नै जेनेरेट भएको छ। क्यान्डललाई भोल्युमले चाहिँ सपोर्ट चाहिँ गरेको छ र क्यान्डल र भोल्युम हेर्दाखेरि चाहिँ फर्दर कन्टिन्युएसन चाहिँ देखाएको छ, जुन बुलिसनेसलाई फर्दर कन्टिन्युएसन हुनसक्ने प्रोबेबिलिटी चाहिँ देखाएको छ र भोल्युम र क्यान्डलको हिसाबले। र जुन यो ट्रेन्ड लाइन थियो, ट्रेन्ड लाइन पनि ब्रेक गरेर माथि चाहिँ क्लोजिङ दियो, ट्रेन्ड लाइनको ब्रेकआउट नै भएको र फर्दर माथि जान सक्ने चान्स चाहिँ देखिएको छ। तर नन लाइफ इन्सुरेन्स सेक्टरको लागि स्ट्रङ रेजिस्टेन्स भनेको यो 8850 नजिक नै छ होइन, 8543 को लेभल होइन, 8550 को लेभल 8550 को लेभल छ। 8550 को लेभल चाहिँ रेजिस्टेन्सको लेभल हो नन लाइफ इन्सुरेन्स सेक्टरको लागि होइन। यो एकचोटि रिटेस्ट गर्न चाहिँ जान सक्छ नन लाइफ इन्सुरेन्स सेक्टरले। भोल्युम पनि राम्रै जेनेरेट भएको छ, बुलिस क्यान्डल पनि फर्म भएको छ होइन। र आरएसआई को लेभल पनि 70लाई जस्ट क्रस गर्यो होइन, बुलिस मोडमै छ आरएसआई को लेभल पनि। भन्दाखेरि यो 1-2वटा इन्डिकेटरको हिसाबले चाहिँ फेरि अब फर्दर माथि मुभ नन लाइफ इन्सुरेन्स चाहिँ फर्दर माथि गएर चाहिँ जुन यो रेजिस्टेन्स लेभल छ 8850 को लागि चाहिँ टच गर्ने चाहिँ
देखिएको छ हैन। फर्दर बुलिस मोडलाई चाहिँ कन्टिन्युएसन चाहिँ हुने देखिन्छ नन लाइफ इन्स्योरेन्स सेक्टरमा। अब हामी अर्को सेक्टर हेर्छौँ है। अर्को सेक्टर माइक्रो फाइनेन्स सेक्टर हेरौँ है। माइक्रो फाइनेन्स सेक्टरमा कस्तो पिक्चर छ त भन्दाखेरि माइक्रो फाइनेन्स सेक्टरको क्लोजिङ छ आज 2672 मा क्लोजिङ भएको छ हैन। क्लोजिङ बुलिस क्यान्डल फर्म भएको छ, जुन रेजिस्टेन्स लेभल थियो हाम्रो 2665 लेभल भन्दा माथि नै क्लोजिङ भएको छ हैन। रेजिस्टेन्स लेभल चाहिँ माथि क्लोजिङ गरेर क्लोजिङ भयो। सपोर्टलाई चाहिँ जुन 2665 को लेभल चाहिँ सपोर्टको रूपमा लियो आजको मार्केट, आज माइक्रो फाइनेन्स सेक्टरले हैन। बुलिस क्यान्डलले फर्म भएको छ र आज पिन बार क्यान्डल फर्म भएको छ, जुन सप्लाई सेलिङ प्रेसर चाहिँ धेरै नै देखिएको छ माइक्रो फाइनेन्स सेक्टरमा हैन। जुन माइक्रो फाइनेन्स सेक्टर 2700 को लेभल लगभग 2708 को लेभलमा पुगिसकेको थियो, त्यो लेभलबाट सेलिङ प्रेसर जेनेरेट भएर लगभग लो 2672 मा लगभग लोमै गएर लो भन्दा थोरै माथि 2672 मा चाहिँ क्लोज भएको छ। सेलिङ प्रेसर चाहिँ धेरै नै देखिएको छ माइक्रो फाइनेन्स सेक्टरमा हैन। जुन यो रेजिस्टेन्सलाई ब्रेक गरेको हिसाबले पनि जुन यो 2665 को लेभललाई ब्रेक गर्यो नि, यो ब्रेक गराएलाई चाहिँ सेलर्सले चाहिँ एक्सेप्ट चाहिँ गरिरहेको छैन हैन। सेलिङ प्रेसर देखिएको छ। अब यो जुन रेजिस्टेन्स लेभलमा जुन यो किसिमको पिन बार क्यान्डल फर्म भएको हिसाबले चाहिँ भोलिको दिनमा चाहिँ फेरि सप्लाई चाहिँ त्यही अनुसारले सेलिङ प्रेसर चाहिँ देखिन्छ हैन। तर अब कसरी माइक्रो फाइनेन्स सेक्टरमा कसरी पर्फर्म गर्छ त्यो चाहिँ हेर्नु पर्ने हुन्छ। तर आजको जुन मुभमेन्ट हिसाब भएको हिसाबले र सेलिङ प्रेसर अत्यधिक देखिएको हिसाबले चाहिँ भोलि पनि सेलिङ प्रेसर देखिने सेलिङ प्रेसर कन्टिन्युएसन हुने चाहिँ देखिएको छ हैन। र आरएसआई को लेभल पनि 78 को लेभलमा गएर फ्ल्याट भएको छ हैन। भनेपछि आरएसआई को लेभल पनि माथि मुभ चाहिँ भएको छैन, त्यो लेभलमा गएर अडिएको छ भन्दाखेरि भोलिको माइक्रो फाइनेन्स सेक्टरको कसरी पर्फर्म गर्छ हेर्नु पर्ने हुन्छ। फर्दर तल जान्छ कि अथवा त्यो लेभललाई 2665 को लेभललाई मेन्टेन गर्छ हेर्नु पर्ने हुन्छ। र जुन सेलिङ प्रेसर देखिएको हिसाबले चाहिँ सेलिङ प्रेसर चाहिँ भोलि पनि कन्टिन्यू नै हुन्छ जस्तो लाग्छ हैन। अब हामी अर्को सेक्टर हेर्छौँ। अर्को सेक्टर हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टरमा कस्तो पिक्चर छ त भन्दाखेरि हाइड्रो सेक्टरको क्लोजिङ छ 1416.92 मा क्लोजिङ भएको छ। बुलिस क्यान्डल नै फर्म भएको छ। क्यान्डलको बडी साइज सानो छ हैन। भोल्युम छैन खासै, 20 डेज एभरेज भन्दा तल नै जेनेरेट भएको छ, भोल्युम खासै छैन। र हाइड्रो सेक्टर इन्डिसिजन मोडमै छ। जुन यो गएको 3वटा क्यान्डलले नै जुन यो 1416 को लेभल को रेन्जमा चाहिँ रेजिस्टेन्स लिइरहेको छ। 1416 को लेभललाई चाहिँ रेजिस्टेन्स लिइरहेको छ हैन। त्यही लेभलमा टच गर्यो, हिजो पनि त्यही लेभलमा टच गर्यो, आज पनि त्यही लेभलमा टच गरेर क्लोजिङ भएको छ। यो भन्दा माथि जान चाहिँ सकिरहेको छैन। र रेजिस्टेन्स लेभल जुन यो लास्ट स्विङको यो लेभलमा कुन 1425 को लेभलमा टच गरेर टच दुईचोटि गरेर चाहिँ फेरि त डाउन भएको हाइड्रो सेक्टर हैन। त्यो लेभल भन्दा माथि चाहिँ क्लोजिङ दिन सकिन हाइड्रो सेक्टरले। अब आउने दिनमा चाहिँ कसरी यो लेभललाई चाहिँ कसरी हेर्छ हाइड्रो सेक्टरले कसरी एक्सेप्ट गर्छ हेर्नु पर्ने हुन्छ हैन। भोल्युम खासै पनि छैन। आरसी को लेभल 67 को लेभलमा छ, जुन बुलिस मोडमै छ। 67 यो भन्दै 67 को लेभलमा छ। 67 को लेभलमा छ, जुन यो सपोर्ट डाउन भए पनि सपोर्ट लेभलमा छ हैन। योबाट चाहिँ भोल्युम अलि राम्रो जेनेरेट भयो भने चाहिँ फर्दर माथि जान सक्ने चाहिँ चान्स चाहिँ छ। जुन यो प्याराबोलिक एसएआर को डटलाई पनि ब्रेक गर्न चाहिँ खोजिरहेको छ, नजिक नै पुगिसक्यो हैन। र जे भए पनि हाइड्रो पावर सेक्टरको लागि सपोर्ट भनेको यो 1374 को लेभल नै हो। त्यो लेभललाई ब्रेक गरेर तल चाहिँ क्लोजिङ दिएको छैन हैन। त्यो लेभललाई मेन्टेन गरेर फर्दर माथि जाँदैछ। अलि राम्रो भोल्युम जेनेरेट भयो भने फर्दर माथि जान सक्ने चाहिँ चान्स छ। यो जुन रेजिस्टेन्स जुन हाम्रो 1445 को रेजिस्टेन्सलाई रिटेस्ट गर्न चाहिँ जानुपर्छ हैन। हाइड्रो सेक्टर जाने चान्स चाहिँ देखिएको छ। त्यो लेभलमा जेनेरेट राम्रो भोल्युम त्यो नजिक नै छ। यो 1445 को लेभल हैन। भन्दै त्यो लेभलमा भोल्युम राम्रो जेनेरेट भयो भने ब्रेक गर्न पनि सक्छ हैन। र आजको यो हाम्रो चार्ट प्लस निफ्टी चार्ट प्लस सेक्टर चार्ट एनालिसिस हामी यति नै गरौँ। यदि हजुरहरूले यो
च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, जसले गर्दाखेरि डेली निफ्टी चार्ट प्लस सेक्रेट चार्ट स्टडी चाहिँ हजुरहरूबाट मिस नहोस्। थ्याङ्क यू।